नमस्कार गुरु आमा बस्नुस बस्नुस धन्यवाद गुरु आमा सबै जनाले पेज नम्बर 106 पल्टाउनुस अब माथि छ छ त्यही भएर अब हामी छटा लाइन तान्छौँ एक दुई तिन चार पाँच छ तल दुई भएकोले अब हामी दुईवटा लाइन तान्छौँ एक दुई अब हामी सबै गर्छौँ एक दुई तिन चार पाँच छ सात आठ कति भयो आठ सबैजनाले बुकमा लेख्नुहोस् बीको चाहिँ आफै गर्नुहोस् आमा आमा भोक लाग्यो खाजा दिनुहोस् न माथि भान्सा कोठामा मम राखेको छु लिएर खाऊ हस् आमा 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 आज स्कुलमा गुरु आमाले हिसाब सिकाउनु भएको थियो केही दिदी र हजुरलाई सोधौ जे सोध्नु छ स्कुलमै सोध अहिले आफै ट्राई गर हस् आमा मिरा ए मिरा खै चिसो मौसममा तातो चिया बनाऊ त म अहिले टिकटक बनाउँदैछु छोरीलाई भन्नु न तिमीले कस्तो है खालि टिकटक मात्रै तिमीले कसैको वास्तै छैन के गराऊ खै छोरी एक कप चिया बनाऊ त हस् बुबा ल्याइहाले होइन तिमीसँग मलाई दिन समय छैन छोरीलाई त समय देऊ लिनुहोस् बुबा चिया आज छोरी नभएको भए त एक कप चिया पनि पिउन नपाउने आमाको टिकटक बनाउँदै फुर्सद हुन्न भयो भयो धेरै नकराउनु खुरुका चिया पिउनु साथीहरू कुर्दै होला एकछिन फ्री फायर खेल्नु पर्ला आमा बुबा मलाई अघि अगाडि सिकाइदिनु न चुप लाग हामीले सिकाउनु पर्ने भयो तिमीलाई स्कुल किन पठाउनु भोलि गुरु आमालाई सोध मेरो साथीको आमा बुबा त सँगै बसेर गृह कार्य सिकाउनुहुन्छ अरे तिमी पनि मेरो आमा बुबा सँगै बसेर गृह कार्य सिकाउनुहुन्छ भन न नाइ गुरु आमाले भन्नुभएको झुट बोल्नुहुन्न अरे झुट बोल्यो भने नाक लामो हुन्छ अरे भोलिपल्ट बिहान छोरी ए छोरी छिटो छिटो कपडा लगाऊ झोया तयार गर अनि आज खाजा पकाउन बिहान चौचौ लगा है बाई बाई छोरी तिम्रो आमा बुबाले गृह कार्य सिकाउनु हुँदैन मेरो आमा बुबा त खालि टिकटक मात्रै हेर्छ लौ ला कपी नै ल्याउन बिर्सु नमस्कार बस्नुहोस् बस्नुहोस् धन्यवाद सबैजनाले गृह कार्य निकाल्नुहोस् भेरी गुड गरेको रहेछ सेक्या तिम्रो गृह कार्य खोइ आमा मेरो किताब घरमै छुट्यो खोइ झोला देखाऊ त अहिले भोलिबाट ल्याऊ है हस् गुरु आमा सबैजनाले बुक प्याक गर्नुहोस् आज म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु देवीन उठ्नुहोस् तिमी भगवान्सँग माग्यो भने के माग्छौ म परीक्षामा पहिलो होस् भनेर माग्छु फियोरा तिमी चाहिँ के माग्छौ म त मेरो आमा बुवाले मलाई राम्रो लेङ्गा सिलाइदियोस् भनेर माग्छु रिवा तिमी चाहिँ के माग्छौ म त मेरी आमा जस्तो स्कुल नगइकन टिकटक चलाउन पाओस् अनमोल तिमी चाहिँ के माग्छौ म त पब्जी खेल्नलाई मोबाइल माग्छु लौ
कहिले नै क्रियाकार्य नदिने गुरुआमा माग्छु। यो पनि अल्छि। श्रेया तिमी चाहिँ के माग्छौ? म त अर्को जन्ममा मलाई समय दिने क्रियाकारी सिकाउने मसँग खेल्ने मोबाइल धेरै नचलाउने आमा बुबा माग्छु। हो, वास्तवमा अहिलेको वर्तमान समय सबै मोबाइलमा व्यस्त भएका कारण आफ्ना नानी बाबुलाई पुरा समय दिन सकेका छैनन्। कति नानी बाबुहरूले सज्ञाले जस्तो आफ्नो आमा बुबाको समय मागेका होलान्। त्यसैले यदि हाम्रो पनि सज्ञाको आमा बुबाको जस्तो बानी छ भने आज सुधारौँ र आफ्नो नानी बाबुलाई पुरा समय दिऊ। धन्यवाद।